काठमाडौँको होटल मेरियटमा लामे लस्कर लागेर चिनिया विदेश मन्त्री वाङ इलाई नेपालका नेताहरूले भेट गरेका छन्। तीन दिने नेपाल भ्रमणका लागि शुक्रबार भारतको दिल्ली हुँदै काठमाडौँ ओर्लिएका वाङ इले शनिबार आफ्ना नेपाली समकक्षी नारायण खड्का, प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीलाई उनीहरूकै निवास र कार्यालयमा गएर भेट गरे पनि बाँकी नेताहरू भने लामे लस्कर लागेर वाङ इ बसेको होटेलमै पुगेका हुन्। कूटनीतिक प्रोटोकललाई घाममा सुकाउन बानी परेका नेताहरू वाङ इले कति बेला दर्शन भेट देलान भनेर कुरेर बसे। देशका पूर्व प्रधानमन्त्रीहरू विदेश मन्त्री वाङलाई भेट्न आइतबार बिहानै होटल मेरियट पुगे। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूलाई लिएर वाङ भेट्न होटल मेरियट गए भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि नारायण काजी श्रेष्ठ सहितका नेताहरूलाई लिएर वाङ भेट्न होटल मेरियट पुगे। प्रचण्ड होटल मेरियटमा पुग्दा वाङसँग ओली सहितका नेताहरूको भेटघाट सकिएकै थिएन। कति बेला ओली निस्केलान् र म छिरुला भने झैँ गरी हतारिएर होटल मेरियट पुगेका प्रचण्डले वाङसँगको भेटघाटका लागि केही समय कुर्नु पर्यो। प्रधानमन्त्री भइसकेका नेताहरू लामे लस्कर लागेर एकजना विदेश मन्त्रीलाई भेट्न जानु कूटनीतिको अन्तर्राष्ट्रिय अभ्यासमा ध्यान दिएकाहरूका लागि सजिलो लाग्ने विषय होइन। हुन त कूटनीतिक प्रोटोकलमा चासो नै नदिने नेपालका नेताहरूलाई के सजिलो, के असजिलो, के राम्रो, के नराम्रो, यो त्यति ठुलो कुरा नहोला। तर चिनिया विदेश मन्त्री वाङसँग कुहिना जुधाएर अभिवादन गरेका देशका पूर्व प्रधानमन्त्रीहरूलाई के चाहिँ हेक्का हुनुपर्छ भने कूटनीतिमा प्रोटोकलको असाध्यै ठुलो महत्त्व र अर्थ हुन्छ। ठुला देशका मन्त्री आए भन्दैमा प्रधानमन्त्री भइसकेका मान्छे लामे लस्कर लागेर दर्शन भेटका लागि जाँदा त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो सन्देश जाँदैन। विदेश मन्त्री, उप प्रधानमन्त्री तथा विदेश मन्त्रीले अहिले शिष्टाचार भेट गर्नुभयो र भेटका क्रममा द्विपक्षीय मामलाका धेरै विषयहरूमाथि छलफल भए र नेपाल र चिन दुईटा मुलुक अत्यन्त नजिकको छिमेकी, अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेका मित्र मुलुक, नेपालको विकासको साझेदार मुलुक चिन र धेरै किसिमका सहयोगहरू हामी आपसमा गरिरहेका छौँ। हाम्रो डिप्लोमेटिक सम्बन्ध नहुँदाखेरि समेत परम्परागत रूपमा हाम्रो आवत जावत, भाषा, धर्म, हाम्रो उत्तरी भेग र उहाँहरूको चिनको भूभाग तिब्बतसँग जोडिएको यति नजिकको मुलुकको भ्रमण, उच्च स्तरीय राजनीतिक भ्रमण जुन भएको छ त्यसको लागि हाम्रो पूर्व प्रधानमन्त्रीले उहाँहरूलाई स्वागत गर्नुभयो। त्यस पछाडि द्विपक्षीय विषयका थुप्रै विषयहरूमाथि कुराकानी भए। त्यसभित्र महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले पछिल्लो कालमा खास गरी बिआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ, त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही केही समस्याहरू उत्पन्न भएको छन्, खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ, यो बन्द भएका नाकाहरू खुल्नु पर्यो। कुरा हाम्रो तर्फबाट, नेपालको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बिचको ऐतिहासिक सम्बन्धहरूको बारेमा, दुई पार्टी बिचका सम्बन्धहरूको बारेमा चर्चा भयो। कोभिडको महामारीमा चाइना चिन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चिनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। त्यसै गरी बिआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बिचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बिचको सन्दर्भमा
त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार ढाँकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो र त्यो अनुसार उहाँहरूसँग पनि कुरा भयो। उहाँहरूले पनि दुई देश बिचको पुरानो र ऐतिहासिक सम्बन्धको दुई पार्टी बिचको सम्बन्धको बारेमा चर्चा गर्नुभयो। हाम्रो पार्टीको अध्यक्षलाई चिनिया कम्युनिस्ट पार्टी चिनिया जनताको एउटा असल मित्रको रूपमा उहाँहरूले चित्रण पनि गर्नुभएको थियो। त्यस अतिरिक्त उहाँहरूले नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्ध सुदृढ हुँदै गइराखेको, राम्रो हुँदै गइराखेको बारेमा चर्चा गर्नुभएको थियो। हाम्रो तर्फबाट वन चाइना पोलिसी र नेपालको भूमि चीन विरोधी कुनै पनि गतिविधिको निम्ति प्रयोग हुन नदिने नेपालको तर्फबाट गर्दै आएको प्रतिबद्धताहरूलाई अझ व्यवहारिक रूप दिनको निम्ति पार्टीको तर्फबाट पनि आवश्यक सकारात्मक भूमिका निर्वाह गर्ने बारेमा चर्चा भएको थियो। यस सन्दर्भमा पनि उहाँहरूले यसको निम्ति धन्यवाद भनेर भन्नुभयो। अनि त्यो कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने विचार, त्यस्तो खालको इन्ट्रेस पनि उहाँको थियो। उहाँहरूले नेपालका सबै पार्टीहरूसँगको सम्बन्ध हाम्रो सुदृढ हुँदै गएको छ भन्ने बारेमा चर्चा, इभन नेपाली कङ्ग्रेससँगको सम्बन्ध पनि विस्तार हुँदै गइराखेको छ भन्ने चर्चा गर्नुभएको थियो। स्वाभाविक ढङ्गले नेपालका वामपन्थी पार्टीहरूसँग कम्युनिस्ट पार्टीहरूसँगको सम्बन्धको बारेमा पनि विशिष्ट रूपमा चर्चा हुने कुरा त स्वाभाविक नै भयो। तर यसो भनिरहँदा उहाँहरू वामपन्थी पार्टीहरूसँगको सम्बन्धमा मात्र सीमित हुनुहुन्थेन, नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्धको विस्तारको बारेमा चर्चा गर्छन् भनेको कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने विषय प्रवेश मामला भयो। उहाँहरूले त्यो विषय त किन अब त्यहाँ त्यसरी सुरक्षा चासो एमसिसीको विषयमा नेपालले गर लिने विकास प्रयासमा लिने नेपालको हितको निम्ति दीर्घकालीन हितको निम्ति लिने नेपालका निर्णयहरूको सम्मान गर्ने बारेमा उहाँहरूले आफ्नो कुराहरू राख्नुभएको थियो। एक असल छिमेकीको रूपमा दुई देश बिचको सम्बन्ध आगामी दिनमा अझ सुदृढ भएर जाने विश्वास पनि उहाँहरूले व्यक्त गर्नुभएको थियो। द्विपार्टी बिचको सम्बन्ध पनि अझ सुदृढ भएर जाने विश्वास व्यक्त गर्नुभएको थियो। यो विषयमा सकारात्मक ढङ्गको छलफल भयो। एमसिसीको विषयमा पास भयो, बिआरआई भएन भन्ने कुनै त्यो किसिमको कुरा त्यो छैन। बिआरआईका परियोजनाहरू छन्, त्यसको प्रभावकारी कार्यान्वयनको बारेमा दुवै तर्फबाट चासो व्यक्त गरिएको छ, दुवै तर्फबाट छलफलहरू भएका छन् र त्यसको इम्प्लिमेन्टेसनको निम्ति सबैले सकारात्मक पहल गर्नुपर्छ भन्ने बारेमा चर्चा भएको छ। केही चासो चाइनाको केही चासो हुन्छ दुई देश बिचको सम्बन्धलाई अझ सुदृढ गर्ने, अझ विस्तार गर्ने बारेमा उहाँहरूको पनि सकारात्मक एउटा धारणा छ, चासो छ त्यसमा। अब हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट पनि दुई देशको ऐतिहासिक सम्बन्धको चर्चा सहितको बारेमा छलफल भयो, ऐतिहासिक सन्दर्भहरूको स्मरण पनि भयो र अत्यन्त सकारात्मक। राष्ट्रिय राजनीतिक घटनाक्रमहरू विभिन्न रूपमा चाहिँ विकसित भइराखेका छन्, तर यी सबैका बावजुद यो त बायलेटरल रिलेसनको बारेमा नै चर्चा भयो। यो सबै घटनाक्रमहरूको पृष्ठभूमि घटनाक्रम जे जस्तो रूपमा अगाडि बढिराखेको भए पनि दुई देश बिचको सम्बन्ध, दुई एउटा असल छिमेक मित्रहरूको बिचको सम्बन्धको रूपमा, छिमेक नजिकको छिमेकीहरूको बिचको सम्बन्धको हिसाबले र दुईवटा एउटा असल मित्रहरूको सम्बन्धको हिसाबले आगामी दिनमा दुई देश बिचको सम्बन्ध अझ बढी सुदृढ हुन्छ, अझ सहकार्य अझ घनीभूत हुन्छ, व्यापक हुन्छ भन्ने उहाँहरूको पनि मनसाय यो थियो। उहाँहरूले पनि यो भाव दिनुभएको थियो। हाम्रो पार्टीको तर्फबाट पनि अध्यक्षले पर्टिकुलर मेसेज भन्दा पनि यो छलफलको केन्द्रीय विषय आगामी दिनमा दुई देश बिचको सम्बन्ध अझ सुदृढ भएर जानेछ भन्ने कुरा नै यो छलफलको केन्द्रीय विषय हो। धन्यवाद।